नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली अन्डर 19 टोलीले अभ्यास खेलमा स्कटल्यान्डलाई 7 विकेटले हराउन सफल भएको छ। अन्डर 19 विश्वकप सुरु हुनुभन्दा अगाडि वार्मअप म्याच रहेको थियो स्कटल्यान्ड विरुद्ध। नेपाली क्रिकेट टिमले शानदार प्रदर्शन गर्दै जित निकाल्न सफल भएको छ। नेपाली विशेष गरेर नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भए, त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले राम्रो जित निकाल्न सफल भएको छ। आइसिसीले पनि तारिफ गरेको छ र नेपाली क्रिकेट टिमलाई शुभकामना दिएको छ। अब आउने विश्वकपमा नेपाली क्रिकेट टिमले जित हासिल गरोस् भनेर हामी पनि शुभकामना दिन चाहन्छौँ। तपाईँले पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, अवश्य पनि तपाईँले पनि शुभकामना दिनुहोला नेपाली अन्डर 19 टोलीलाई। अब वेस्ट इन्डिजसँग नेपाल क्रिकेट टिमले खेल्दैछ, वेस्ट इन्डिजसँगको म्याचमा पनि नेपाली क्रिकेट टिमले अवश्य पनि जित निकाल्न सक्नेछ। टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले खेल्दैछ, त्यो भएर पनि अब नेपाल क्रिकेट टिमले होसियारीपूर्वक खेल्नुपर्ने हुन्छ। नेपालको टप अर्डर ब्याटर चाहिँ अलिकति धर्मरायको हो कि भन्ने जस्तो चाहिँ भइरहन्छ जहिले पनि। त्यस कारणले गर्दा अब टप अर्डर ब्याटर विशेष गरेर कप्तान देव खनाल लगायतका खेलाडीहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ ब्याटिङतर्फ। बोलिङ त शानदार छँदैछ नेपाली क्रिकेट टिमको। नेपाली क्रिकेट टिमले स्कटल्यान्डलाई चाहिँ 114 रनमा नै अल आउट गराएको थियो। जितको लागि मात्र नेपाल क्रिकेट टिमले 115 रनको लक्ष्य पछ्याएको थियो र उक्त लक्ष्य चाहिँ 29.1 ओभरमा 3 विकेट गुमाएर 900 रन बनाएको अवस्थामा चाहिँ वर्षाको कारणले चाहिँ खेल रोकिएको थियो। त्यसपछि डिएलएस मेथडबाट नेपाल क्रिकेट टिमले स्कटल्यान्डलाई 7 विकेटले हराउन पनि पुगेको छ। यसभन्दा अगाडिको खेलमा पनि भारी रन अन्तरले हराएको थियो। नेपालले स्कटल्यान्डलाई 135 रनले हराएको थियो भने आइसिसीले राखेको अफिसियल अभ्यास म्याचमा पनि नेपाल क्रिकेट टिम स्कटल्यान्ड विरुद्ध भारी परेको छ र स्कटल्यान्डलाई हराएको छ, दुई पटक नै हराएको छ। योभन्दा पहिला पनि हराएको थियो र नामिबियालाई पनि हरायो। अब लगातार यो तेस्रो जित हो नेपाल क्रिकेट टिमको अभ्यास म्याचमा यो सरसर्ती भन्दाखेरि। अब चाहिँ वेस्ट इन्डिजसँग रहेको छ, वेस्ट इन्डिजसँग असली परीक्षा चाहिँ त्यहाँ हुनेछ दर्शक महानुभाव। अब त्यहाँ कस्तो प्रदर्शन गर्नेछ, कस्तो खालको ब्याटिङ लाइन रहनेछ, नेपाली क्रिकेट टिमको मेन त ब्याटिङ लाइन हो। बलिङमा चाहिँ कुनै त्यस्तो डाउट नै छैन, शङ्का नै छैन, राम्रो प्रदर्शन रहिरहेको छ भने ब्याटिङमा चाहिँ एकदमै समस्या आइरहेको छ नेपाली क्रिकेट टिम। त्यसलाई चाहिँ एकदमै तत्काल सुधार गर्नुपर्ने आवश्यकता छ। अब विश्वकपको मुखैमा 19 तारिकबाट चाहिँ विश्वकप सुरु हुन लागिरहेको छ। 19 जनवरीबाट विश्वकप आउन त्यति धेरै दिन छैन, त्योभन्दा अगाडि 16 तारिकमा चाहिँ वेस्ट इन्डिजसँग नेपाली क्रिकेट टिमले खेल्दैछ र त्यो भएको भएर त्यो म्याचमा चाहिँ मुख्यतया ब्याटिङलाई ध्यान दियोस् र ब्याटिङ मुखी पिच नभए पनि विशेष गरेर ब्याटिङमा चाहिँ नेपालको टप अर्डरलाई चाहिँ मुख्य ध्यान दिनुपर्ने आवश्यकता छ। नेपालको कोच टिम म्यानेजमेन्टले पनि यस कुरामा चाहिँ अवश्य पनि नोटिस गरेको हुनुपर्छ र सम्पूर्ण दर्शक महानुभावहरूले पनि यही कुरामा नोटिस गरिरहनु भएको छ। नेपालको टप अर्डर ब्याटर भएन, नेपालको टप अर्डर ब्याटरहरूको प्रदर्शन भएन, 0 लेभलको प्रदर्शन भइरहेको छ नेपालको टप अर्डरको ब्याटरहरूको। 50-60 रन बनाउँदाखेरि नै 4-5 जना ब्याट्सम्यानहरू आउट भइराख्छन्, त्यो समस्यालाई चाहिँ हल गर्नुपर्ने हुन्छ। अब वेस्ट इन्डिजसँगको म्याच रहेको छ, त्यो म्याचमा चाहिँ कस्तो प्रदर्शन रहला भनेर सबैको यो जिज्ञासा पनि रहेको छ। नेपालको टप अर्डर ब्याटरले कस्तो प्रदर्शन गर्ला नि त भन्ने विषयमा पनि रहनेछ। नेपालले अन्तिम अभ्यास खेल चाहिँ 16 तारिकको वेस्ट इन्डिजसँग खेल्दैछ र जनवरी 19 फेब्रुअरी 11 तारिकसम्म हुने विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपालको समूहमा न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरू रहेका छन् दर्शक महानुभावहरू। यो टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ। स्कटल्यान्डसँगको नतिजा चाहिँ नेपालको तर्फबाट गुलशन झाले 3 विकेट लिन सफल भएका थिए, तिलक भण्डारीले चाहिँ 3 विकेट लिन सफल भएका थिए। त्यस्तै गरेर ब्याटिङ तर्फ भने नेपालको तर्फबाट अर्जुन कुमारले 33, आकाश त्रिपाठीले 29 रन बनाएका थिए दर्शक महानुभावहरू। यो रहेको छ स्कोर कार्ड चाहिँ। तपाईँलाई कस्तो लाग्छ, नेपाली टप अर्डर ब्याटर अर्जुन कुमारले अलिकति सम्हालिएको पारी खेलेका छन्, गुलशन झाले त शानदार प्रदर्शन गरिरहेका छन्, मुख्य हतियार नेपालको गुलशन झा नै रहेका छन्। गुलशन झाले अलराउन्डर प्रदर्शन गर्यो भने नेपालले जित्न सक्नेछ, जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता राख्ने भएको छ र नेपालको टप अर्डर ब्याटरले चाहिँ एकदमै ध्यानपूर्वक ब्याटिङ गर्नुपर्ने हुन्छ, तब मात्रै जितको सम्भावना उच्च हुनेछ दर्शक महानुभावहरू। टेस्ट नेसन राष्ट्रहरूसँग पनि दर्शक महानुभावहरू नेपाली टिमलाई शुभकामना दिनुहोला। गुलशन झा, तिलक भण्डारी र अर्जुन कुमार लगायतका खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो, सो बारेमा पनि कमेन्ट गरिदिनुहोला, कङ्ग्रेचुलेसन लेखिदिनुहोला र आउने गेमहरूको लागि चाहिँ बेस्ट अफ लक टिम नेपाल युवा स्टारहरूलाई चाहिँ शुभकामना दिनुहोला दर्शक दिन। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुनु नै छ। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।